नमस्कार सबैजना साथीहरूलाई। आज पौष 18 गतेको गोर्खापत्र लिएर फेरि आइसकेको छु। ल अब ढिला नगरी आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1, नेपाल पर्यटन बोर्ड अनुसार सन् 2023 नेपाल आएका पर्यटकहरूको सङ्ख्या कति रहेको छ? 10,15,876 जना रहेको छ। यो आगमन सन् 2022 को तुलनामा 4,728 ले बढी हो। त्यसै गरी सबैभन्दा धेरै पर्यटक भारतमा आएका छन् र नेपालले हवाई मार्गबाट आउने भारतीय नागरिकलाई मात्र पर्यटनको गणना गर्दै आएको छ। नेपालको पर्यटन इतिहासमा 10 लाख माथि पर्यटन आगमन भएको यो तेस्रो वर्ष हो। अब विश्वमा हेर्दा पर्यटक आगमनका हिसाबले प्रमुख 5 राष्ट्रहरू क्रमशः भारत, अमेरिका, चाइना, बेलायत र अस्ट्रेलिया रहेको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सन् 2023 10 लाख पर्यटक आगमन पुर्याउने घोषणा गरेको सो लक्ष्य पुरा हुन पुगेको हो। प्रश्न नम्बर 2, चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो? सेल्फी कली। विक्रम सम्वत 2080 पुस 10 देखि 14 गतेसम्म भएको सौराहा चितवनमा। राइनो लज एन्ड होटेलका सञ्चालक रामकुमार अर्यालको सेल्फी कलीले 394 अङ्क ल्याई उपाधि जितेको। त्यसै गरी प्रतियोगितामा 393 नम्बर सहित चितवन राष्ट्रिय निकुञ्जको रिमझिम कली द्वितीय र 556 अङ्क सहित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थापक आबद्ध समृद्धि कली तृतीय भए। निकुञ्जका 30 र सौराहाका व्यवसायीहरूले पालेका 7 हात्तीका बीच प्रतिस्पर्धा भएको थियो। अब अरू यसरी पढ्नु होला हजुरहरूले है, मैले इम्पोर्टेन्ट कुराहरू भनिहालेँ। अनि त्यसपछि प्रश्न नम्बर 3, विक्रम सम्वत 2080 पुसमा सम्पन्न पहिलो संस्करणको प्रो क्लब T20 च्याम्पियनसिप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जितेको छ। यसको विजेता भनेको पर्सा क्लब 11 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4, नेपाल सुपर लिग 2080 को उपाधि जित्ने टिम कुन हो? यो रहेको छ ललितपुर सिटी AFC र उपविजेता चाहिँ धनगढी AFC रहेको छ। विक्रम सम्वत 2080 पुस 14 सम्पन्न सेमिफाइनलमा ललितपुर सिटीले धनगढी AFCलाई 3-2 ले हराउँदै उपाधि जितेको। जितसँगै ललितपुरले 60 लाख रुपियाँ प्राप्त गर्यो भने धनगढीले 20 लाख रुपियाँ प्राप्त गरेको छ। ललितपुर सिटी AFCलाई च्याम्पियन बनाएका कप्तान तथा मार्की अनन्त तामाङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीका रूपमा घोषित हुनुभयो। त्यसै गरी अब प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्ड प्रमाणपत्र कहिले प्राप्त गर्यो? जुन रहेको छ विक्रम सम्वत 2080 पुस 2 सन् 2023 डिसेम्बर 18 मा। यो थाहा पाइराख्नु होला, यो अलि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले 26,000 भन्दा बढी मानिसहरूको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरेको र 19औं दीक्षान्त समारोहमा 12,415 जनाले विद्यार्थीहरू दीक्षित भएका थिए र 73,600 विद्यार्थी दीक्षित हुन योग्य भए पनि प्रमाणपत्र बुझेर दीक्षित हुने विद्यार्थीको सङ्ख्या भने 12,415 मात्र थियो। र विक्रम सम्वत 2016 मा स्थापित सो विश्वविद्यालय हाल 4,82,541 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। तीमध्ये 52% छात्रा रहेका छन्। अपरेसन म्यान हट भन्नाले के बुझिन्छ? नक्कली डाक्टरलाई पत्ता लगाउनका लागि नेपाल प्रहरीद्वारा सञ्चालित अभियान हो।
यो पनि अलि यो तपाईँको यो पनि सोधिदिन सक्छ। अपरेसन म्यान हट भन्नाले के बुझिन्छ? नक्कली डाक्टर पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालित अभियान हो। कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरणका दशकका रूपमा घोषणा गरिएको छ? विक्रमसम्म 2076 देखि 2085सम्म कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरणको दशकको रूपमा घोषणा गरिएको छ भन्दा विक्रमसम्म 2076 2085 रहेको छ है। 2076 देखि 2085सम्म। प्रशासनमा एक्स र वाईको सिद्धान्त केसँग सम्बन्धित छ? यो कर्मचारीहरूको उत्प्रेरणासँग सम्बन्धित छ। द गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2023 प्राप्त गर्ने व्यक्ति को हुन्? जेफर किलियाका टर्किए, एलेन्ड्रा कोराफ मुन्डुरुक ब्राजिल, चिलेकवा मुक्बा जाम्बिया र टेरो मस्टोरेन फिनल्यान्ड, डेलिमा सिलालाली इन्डोनेसिया र डाइआन विल्सन अमेरिका भनेर यसलाई यसरी याद गर्नु होला। र द गोल्डम्यान इन्भाइरोमेन्टलद्वारा प्रदान गर्ने यस पुस्तकलाई ग्रिन नोबेल भनेर पनि चिनिन्छ, जसको स्थापना सन् 1989 मा भएको हो। भौगोलिक क्षेत्रका आधारमा 6 जनालाई प्रदान गरिने यस पुरस्कारको राशि $2 लाख रहेको छ। सिद्धार्थ गौतम बुद्धको पत्नी को हुन्? यशोधरा। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिया राज्यको देवदह भन्ने ठाउँमा भएको हो। अमृता र सुपुष्प बुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एउटा छोरा राहुल जन्मेका थिए। एबेल प्राइज 2023 कसलाई प्रदान गरियो? लुइस ए क्याफेरेली, अमेरिका। गणित क्षेत्रको नोबेल पुरस्कारका रूपमा चिने यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिन्छ, यो पनि थाहा पाइराख्नु होला। अनि त्यसै गरी यो पुरस्कारको स्थापना सन् 2001 मा भएको हो। र प्रश्न नम्बर 12, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वर्क। वर्कको कृति सही शब्दले विक्रमसम्म 2051 मा मदन पुरस्कार प्राप्त गरेको हो। वर्कको सन् 2019 नोभेम्बरमा निधन भएको थियो। गोसवारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर। त्यसैगरी 14 नम्बर प्रश्न, अबाल ब्रह्मचारी पढानन्द प्रतिष्ठानले 2080 सालको पढानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्रधानाध्यापक विश्वनाथ उपाध्याय भट्ट रहेको छ। पुरस्कार राशि $1 लाख रहेको छ। त्यसैगरी पढानन्द क्षेत्रीय पुरस्कार वरिष्ठ साहित्यकार एवं आख्यानकार परशु प्रदान गरिएको। यस पुस्तकको राशि $51,000 रहेको छ। त्यसैगरी अब प्रश्न 15, चिया बगानका श्रमिकलाई पहिलो नेपाली चलचित्र कुन हो? चिया बगानका श्रमिकहरूलाई बस्नका लागि साहुले बनाइदिने घरलाई के भनिन्छ? अगाडि मिस्टेक भएको थियो। चिया बगान श्रमिकहरूलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा। नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। यो नेपाली भाषाको पहिलो चलचित्र हो। त्यसैगरी प्रश्न नम्बर 17, शिक्षा एउटा निरन्तर गतिशील र विस्तृत प्रक्रिया हो, यो भनाइ शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? शिक्षाको व्यापक अर्थलाई। त्यसैगरी क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा, जसको क्षेत्रफल चाहिँ 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर बारा 15.48 वर्ग किलोमिटर। त्यसैगरी अब क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिका भन्दा चाहिँ नामखा हुम्लाको, अनि मुगुको मुगुम, कार्मारोङ र ताप्लेजुङको फाक्तालुङ, अनि त्यसपछि गोर्खाको चुम्नुबुरी र खुम्बु पासाङ ल्याहुँ कामको सोलखुम्बुको। क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका परवानीपुर बारा, यमुनामाई, रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा, प्रसौनी बारा।
चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? लुना 2। त्यस्तै गरी अब आजको वस्तु वैकल्पिक क्वेसन चाहिँ यहीँ सकिएको छ र अब हामी विषयगत प्रश्नहरू यसो हेर्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको परिचय दिँदै यस कार्यक्रम सञ्चालनका उद्देश्य र रणनीतिहरू उल्लेख गर्नुहोस्। अब हामी यो पुरै नहेरौँ। अब यो प्रधानमन्त्री रोजगारी कार्यक्रम भने के रहेछ अलिकता बुझौँ। यो जहाँ पनि सुन्ने टर्म हो। मुलुकभित्र रोजगारीका अवसर सिर्जना गरी संविधान प्रदत्त नागरिकको रोजगारीको हकको कार्यान्वयन गर्दै सार्वजनिक सुरक्षाको प्रवर्धन गर्न तिनै तहका सरकारको साझा कार्यक्रमका रूपमा नेपाल सरकारले तर्जुमा गरेको कार्यक्रम नै प्रधानमन्त्री रोजगारी कार्यक्रम हो। अब जसको उद्देश्य के हो भनेपछि अब यहाँ तल आउँ हल्का। बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न, आवश्यक रोजगार सेवा सहायता प्रदान गर्ने, दक्ष र अध्यक्ष जनशक्तिलाई विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार गर्ने, सरकारी, निजी, सरकारी तथा गैर सरकारी क्षेत्रहरूको बीच समन्वय र सहकार्यमा थप रोजगारीका अवसर सिर्जना गर्ने, आन्तरिक रोजगारी सिर्जनाका लागि आवश्यक नीति र संरचनागत व्यवस्था गर्ने, आन्तरिक रोजगारी सिर्जनाका लागि आवश्यक नीतिगत तथा संरचनात्मक व्यवस्था गर्ने, सार्वजनिक पूर्वाधारको निर्माण, स्तरोन्नति र विस्तारमा योगदान गर्ने, आन्तरिक रोजगारी सिर्जना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारीका नयाँ क्षेत्रहरूको पहिचान गर्ने, कार्यक्रमहरू कार्यान्वयन रणनीति, स्थानीय स्तरमा रोजगारीको प्रवर्धनका लागि सार्वजनिक निर्माणमा कार्यहरू सम्भव भए श्रममूलक प्रविधिको प्रयोग गर्ने, रोजगारी सिर्जनाका लागि अन्तर्क्षेत्र तथा अन्तर्तहगत समन्वयन गर्ने, सिपमूलक तालिम मार्फत बजारको माग अनुरूप श्रमशक्ति विकास र आपूर्ति गर्ने, तालिम, रोजगारी सूचना र परामर्श, वित्तीय सहयोग मार्फत रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्ने, रोजगारी सिर्जना निजी, सहकारी, गैर सरकारी क्षेत्रसँग सहकार्य गर्ने, रोजगार व्यवस्थापन सूचना प्रणालीको स्थापना मार्फत रोजगारी सम्बन्धी क्षेत्रगत तथ्याङ्क नियमित रूपमा आवधिक गर्ने। यसरी यसका यो प्रधानमन्त्री रोजगारी कार्यक्रमका उद्देश्य रहेका छन्। अब तपाईँको दोस्रो प्रश्न रहेको छ, वार्षिक खरिद योजना भनेको के हो? नेपालमा सार्वजनिक खरिद सम्बन्धी मुलुक कानुनमा वार्षिक खरिद योजना तयार गर्ने सम्बन्धमा के कस्ता विषयहरू उल्लेख भएका छन्? प्रकाश पार्नुहोस्। अब यो चाहिँ तपाईँहरूले यसो हेर्नु होला है। मैले यो बिस्तारै रोल गरेँ, तपाईँहरूले पढ्नु होला है। यो त्यस्तै गरी अब तेस्रो नम्बर प्रश्नमा जाउँ। व्यक्तिगत घटना दर्ता भनेको के हो? जन्म दर्तामा संवैधानिक महत्त्व सम्बन्ध उल्लेख गर्दै व्यक्तिगत घटनाको सूचना सम्बन्धी कानुनी व्यवस्थाको बारेमा जानकारी गराउनुहोस् भनेको छ। यो पनि तपाईँहरू पढ्नु होला है। अब कति पढ्नु, यो सम्भव छैन पुरै। र सोझै खरिद गर्ने विधिको परिचय दिनुहोस्। यस विधि प्रयोग गरी सार्वजनिक खरिदको कार्य गर्न सकिने अवस्थाहरू उल्लेख गर्नुहोस्। त्यसै गरी अब विषयवस्तुको अर्को अन्तिम प्रश्न, पाँचौँ प्रश्न रहेको छ, सहकारीको परिचय दिँदै यसका स्थापित मूल्य र सिद्धान्तहरूको जानकारी गराउनुहोस् भनेछ। अब यो सहकारीको बारेमा हल्का हेरौँ। एकका लागि सबै, सबैका लागि एक भन्ने भावले प्रेरित रही सदस्यको आर्थिक सामाजिक रूपान्तरण सहितको समाजको रूपान्तरणमा जोड दिने अभियान नै सहकारी हो रे है त। त्यस्तै गरी सहकारीका स्थापित मूल्य र सिद्धान्तहरू के हुन् भनेर यो चाहिँ हेरौँ। स्वावलम्बन, स्व उत्तरदायित्व, लोकतन्त्र, समानता, समता, एकबद्धता, इमान्दारिता, खुलापन, सामाजिक उत्तरदायी, अरूको हेरचाह रहेको छ। त्यस्तै गरी अब सिद्धान्त हेर्नुपर्दा स्वेच्छाकारी र खुला सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्त र स्वतन्त्रता, शिक्षा र तालिम, सूचना, सहकारी र सहकारी बीच पारस्परिक सहयोग, समुदायप्रतिको चासो। र आजको गोर्खापत्र यति नै रहेको छ साथीहरू। यो सब्जेक्टिभ भन्दा अलि लामो हुन्छ, त्यही भएर यो हजुरहरूले यसो हेर्नु होला है। ल हुन्छ त, हस् साथीहरू, नमस्ते।